संपूर्ण कक्षा सात में अध्ययनरत विद्यार्थी भाई बहनीहरुलाई आज 27 औं दिन को कक्षा में म हार्दिक स्वागत गर्न चाहन्छु। विद्यार्थी भाई बहनीहरु, हामीले यसभन्दा अघिल्लो कक्षा में हाम्रो पुस्तक को पाठ 6 मा रहेको नैतिक दृष्टान्त कविता कवि शिरोमणि लेखनाथ पौड्याल द्वारा लेखिएको नैतिक दृष्टान्त कविता को सस्वर वाचन, यसको लयबोध, भावबोध, सम्पूर्ण कुराहरू हामीले गरिसकेका छौँ, पढेर हामीले सकिसकेका छौँ र यसको अभ्यासको सन्दर्भमा कुरा गर्दा यो पाठ पढेर सकिसकेपछि हामीले यसको पेज नम्बर 41 पुस्तकको पेज नम्बर 41 रहेको अभ्यासको प्रश्न नम्बर 3 मैले तपाईँलाई गृह कार्यको रूपमा एक वाक्यमा उत्तर देऊ भन्ने प्रश्न, जसमा 5 वटा प्रश्नहरू रहेका थिए, त्यसलाई मैले तपाईँलाई गृह कार्यको रूपमा छोडेको थिएँ, अवश्य पनि गर्नुभयो होला। अब आज हामी अभ्यासको निरन्तरता, त्यसभन्दा पछाडि दिएका अन्य अभ्यासहरूको, अन्य प्रश्नहरूको, अन्य समस्याहरूको समाधान गर्नेछौँ। आउनुहोस्, किताब फर्काउनुहोस्, पेज नम्बर 41 प्रश्न नम्बर 4 यहाँ लेखिएको छ। भाइ बहिनीहरू, प्रश्न नम्बर 4 तलका शब्दको अर्थ लेख भनिएको छ, अर्थ लेख्नु छ यहाँ दिएका शब्दको। पहिलो शब्द छ सर्वसम्मत। सर्वसम्मत भनेको के हुन्छ भने सबैले मान्यता दिने, सर्वसम्मत भनेको सबैले मान्यता दिने, सबैले मान्यता दिएको, सबैले स्वीकारेको भन्ने अर्थ हुन्छ, लेख्नु होला। त्यसै गरी अर्को शब्द दिएको छ यहाँ मगन्ते भनेर लेखिएको छ। मगन्ते भनेको मागेर हिँड्ने, मागेर हिँड्ने व्यक्तिलाई मगन्ते भनिन्छ, मगन्ते भनेर दिएको छ। त्यसै गरी अर्को शब्द दिएको छ महासिन्धु भनेर दिएको छ। महासिन्धुको अर्थ भाइ बहिनीहरू महासागर भन्ने हुन्छ, तपाईँले लेख्नु होला कपीमा महासागर भन्ने हुन्छ। त्यसै गरी अर्को शब्द दिएको छ राशि। राशि भनेको थुप्रो हुन्छ भाइ बहिनीहरू, यसको अर्थ थुप्रो, कुनै पनि चिजको राशि, थुप्रोलाई राशि भनिन्छ। त्यसै गरी अर्को दिएको छ सन्ध्या भनेर दिएको छ। सन्ध्याको समय, सन्ध्या भनेको साँझ हो, साँझको समयलाई सन्ध्या भनिन्छ भाइ बहिनीहरू, लेख्नु होला। यसै गरी अर्को शब्द दिएको छ सत्वर भनेर दिएको छ, कवितामा प्रयोग भएको शब्द। सत्वर भनेको तुरुन्तै, छिटै भन्ने हुन्छ यसको अर्थ, तुरुन्तै अथवा छिट्टै भन्ने हुन्छ यसको अर्थ, कपीमा लेख्नु होला भाइ बहिनीहरू। त्यसै गरी अर्को शब्द दिएको छ मेघ भन्ने दिएको छ। मेघ, मेघ भनेको बादल हुन्छ भाइ बहिनीहरू, आकाशमा मेघ लागेको छ, मेघ गर्जिएको छ। त्यसै गरी वृक्ष भनेर दिएको छ, वृक्ष भनेको रुख हो भाइ बहिनीहरू, अवश्य पनि तपाईँले यसका यी तल दिएका शब्दहरूको अर्थ लेख्नु होला। मैले सबैको अर्थ लेखिदिएँ, विश्वास छ तपाईँले देख्नुभयो र तपाईँले लेख्नुपर्ने काममा तपाईँले लेख्न सक्नुहुनेछ। यसपछि हामी अर्को प्रश्नतर्फ जान्छौँ भाइ बहिनीहरू। हाम्रो पुस्तकमा दिएको प्रश्न नम्बर 5 अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। यो प्रश्न नम्बर 4 थियो, यो प्रश्न नम्बर 4 थियो शब्दको अर्थ लेख्ने भनेर दिएको। प्रश्न नम्बर 5 अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्ने, ती शब्दको अर्थ खुल्नु पर्यो र त्यसलाई वाक्यमा प्रयोग गर्नु पर्यो। जस्तै यहाँ पहिलो शब्द दिएको छ मर्यादा भन्ने शब्द दिएको छ, यसलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नु छ। तपाईँले यो प्रश्न नम्बर 5 हो भाइ बहिनीहरू, प्रश्न नम्बर 5 दिएको शब्द हो मर्यादा, मान मर्यादाहरूलाई गर्ने। हामीले जस्तै मैले एउटा बनाएर देखाइदिन्छु, हामीले
आफूभन्दा ठुला व्यक्तिलाई मान मर्यादा गर्नु पर्दछ। मर्यादा भन्ने शब्द आयो यहाँ, यसरी वाक्यमा प्रयोग गर्नुहोस् भाइ बहिनीहरू। यहाँ केही शब्दहरू दिएको छ म जसलाई सरसर्ती तपाईँलाई बताइदिन्छु। एउटा मैले यो बनाइदिएँ जस्तै गरी तपाईँले आफ्ना वाक्य, आफ्नो मौलिकता, आफ्नो बुद्धि विवेक, आफ्नो क्षमताले जस्तो वाक्य बनाउन सक्नुहुन्छ सकेसम्म राम्रो वाक्य बनाउनु होला। महासिन्धु, महासिन्धु भनेको तपाईँको महासागर भन्ने अर्थ हुन्छ। पहिला वाक्यमा प्रयोग गर्नुहोस्, मलाई उत्तरका हिमालदेखि महासिन्धुसम्मको यात्रा गर्ने रहर छ। बुझ्नुभयो? अवश्य पनि त्यस्तै महासागरसँग सम्बन्धित अन्य विभिन्न खालका तपाईँले आफ्नो अनुकूल, आफ्नो क्षमता विवेक अनुसार तपाईँले अन्य विभिन्न वाक्य बनाउन सक्नुहुन्छ। त्यसै गरी सन्ध्या भनेर दिएको छ। सन्ध्या भनेको साँझ हो। सन्ध्या हेर्नुहोस्, स्कल्टु चिन्ह दिनुहोस्, मलाई सन्ध्याकालीन सूर्यलाई हेर्दा निकै आनन्दको अनुभूति हुन्छ। अर्थात् सूर्य बिहान पूर्वबाट उदाउँछ, सन्ध्यामा पश्चिममा अस्ताउँछ। जे पनि गराउँछ, सन्ध्या भनेको साँझ हो। त्यसै गरी छोटो समयमा परीक्षाको तयारी गर्न मलाई निकै गाह्रो भयो, यसरी वाक्य बनाउनुहोस्। खहरे, खहरे भनेको खोला, नदी, त्यस्तो खोला जुन बर्सातको समयमा बेसरी बग्छ र हिउँदमा सुक्छ, त्यस्तो खोलालाई खहरे भनिन्छ। हाम्रो देशमा धेरै खहरे खोलाहरू रहेका छन्, यसरी तपाईँले बनाउनु होला। एकता, एकता भनेको एक हुनुको भावना हो। हामी सबैको मनमा एकताको भावना जाग्यो भने यो देशको विकास गर्न अवश्य समय लाग्ने छैन। मौरीको एकता हेरेर हामी मनुष्य जातिले धेरै कुरा सिक्नु पर्दछ। जे पनि बनाउनुहोस्, तपाईँले आफ्नो अनुकूलको वाक्य बनाउनुहोस्। सेवक, सेवक भनेको सेवा गर्ने व्यक्ति। हामी यो देशको सच्चा सेवक बन्न सक्नुपर्दछ, सेवा गर्ने व्यक्ति बनाउनु होला। उपकारी, उपकार भनेको जसले उपकारी, उपकार प्लस ई, जसले अर्काको उपकार गर्छ। म उपकारी व्यक्ति बन्न चाहन्छु, अथवा हरि निकै उपकारी छ, परोपकारी, उपकारी, परोपकार, परोपकारी भनेको अरूको भलाइ गर्ने, उपकार भनेको त्यो पनि त्यस्तै अर्थ हुन्छ। अर्थी, अर्थी भनेको ज्ञान गुणका कुरा दिने, बताउने। हामीले आफूभन्दा साना व्यक्तिलाई राम्रा अर्थी बुद्धिहरू दिन सक्नुपर्दछ, अर्थात् आफूभन्दा ठुला व्यक्तिले दिएका अर्थी उपदेशहरू हामीले मान्नुपर्दछ भनेर तपाईँले यसरी यो प्रश्न नम्बर 5 दिएका शब्दहरूलाई आफ्नो वाक्यमा प्रयोग गर्नुहोला, आफ्नो शैलीका वाक्यमा प्रयोग गर्नुहोला। पक्कै पनि सक्नुहुन्छ। र प्रश्न नम्बर 6 मैले तपाईँलाई लैजान चाहन्छु भाइ बहिनीहरू। तपाईँको पुस्तकमा दिएको प्रश्न नम्बर 6, पेज नम्बर 41 यहाँ शुद्ध रूप कपीमा लेख भनिएको छ। भनेको मतलब भाइ बहिनीहरू, यहाँ त्यही वाक्य, त्यही शब्द, सरी, त्यही शब्द 4 दिएको छ। 3 अशुद्ध छन् मात्राहरू, त्यसका वर्णविन्यासगत रूपमा त्यहाँ त्रुटि छ, एउटा शुद्ध छ। त्यो मध्ये कुन चाहिँ सही हो त वर्णविन्यासको दृष्टिले भन्ने कुरालाई हामीले पहिचान गरेर त्यो शब्दलाई चिनेर लेख्नुपर्नेछ। महासिन्धु, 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 महासिन्धु भनेर दिएको छ। यहाँ दिएका 4 दिएको महासिन्धु मध्ये क नम्बरमा तपाईँको पुस्तकको 2 दिएको महासिन्धु शुद्ध महासिन्धु हो, क नम्बरमा। त्यसै गरी ख नम्बरमा तपाईँको दिएको छ
फुर्ती फुर्ती भनेर दिएको छ, त्यहाँ विभिन्न अशुद्ध र शुद्ध दिएको छ। त्यसमध्येमा तेस्रो नम्बरमा भएको यो फुर्ती तपाईँको शुद्ध हो। त्यसै गरी गमा सूर्य सूर्य भनेर दिएको छ, त्यहाँ चारवटा सूर्य विभिन्न गणविन्यासगत रूपमा त्यहाँ भएको मध्ये तेस्रो नम्बरमा भएको यसरी लेखिएको सूर्य शुद्ध हो, यसलाई लेख्नुहोला। यसै गरी तपाईँको पुस्तकको घ नम्बरमा बिस बिस भनेर दिएको छ, यहाँ दिएको मध्येमा दोस्रो नम्बरमा भएको यो बिस शुद्ध शब्द हो। मैले तपाईँलाई यति चिनाइदिएँ। तपाईँले प्रश्न नम्बर चार, प्रश्न नम्बर पाँच र प्रश्न नम्बर छको बारेमा अवश्य पनि बुझ्नुभयो होला भन्ने कुरामा म पूर्णतया विश्वस्त भएँ। र तपाईँले यी प्रश्न नम्बर चार पाँच र छका सम्पूर्ण प्रश्नहरूलाई आफ्नो उत्तर पुस्तिकामा लेख्नुहोला। यो तपाईँलाई आजको लागि गृह कार्य भयो भन्दै मैले अर्को कक्षामा प्रश्न नम्बर सातदेखिका कुराहरूलाई चर्चा गर्नेछु भन्दै आजको यो कक्षालाई, यो सत्ताइसौँ दिनको कक्षालाई मैले यहीँ अन्त्य गर्न अनुमति चाहन्छु। धन्यवाद।